गलबन्दी रोधी घरमा जुन सामग्रीहरू हामीले राख्छौँ ती सामग्री हेरेर माया गर्ने ती दर्शक श्रोताहरूलाई हामीले सेल्युट हान्नुपर्छ। तिनीहरूले आफ्नो घाँस काटेर यहाँ अक्सिजन पठाएर आफ्ना नातागोता, आफ्ना परिवार, आफ्नो नेपालका जनता बचाएका छन्। ती खाडीमा काम गर्ने मान्छेहरूले त्यो खाडीको मुलुकमा 50 डिग्रीको तापक्रममा कमाएको सानो रकमले त्यसबाट आफ्नो पेटलाई आधा बनाएर चाहिँ नेपालमा अक्सिजनका सिलिन्डर पठाउने, अक्सिजन कन्सल्टेटरहरू पठाउने, मास्क सेनिटाइजरहरू पठाउने ती महान नेपालीहरू, उनीहरूलाई सेल्युट हान्नुपर्छ। हामीले सेल्युट हान्नुपर्ने त नेपालका राज्य सञ्चालकलाई हो नि। यिनलाई धिक्कार छ यी नेताहरूलाई। संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकबिन्द, यति बेला तपाईँहरू हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको वनस्थली स्थित खरिबोटमा रहेको यो मदर्स ब्याङ्केटको प्राङ्गणमा अनि तपाईँको साथमा छु म साजन कुँवर निराजन। सदा झैँ आज पनि सडक मानव र विपन्न मजदुरहरूको निमित्त गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले सञ्चालन गरेको यो महान निःशुल्क खाना अभियानको 30औं दिनको आजको यात्रामा तपाईहरूलाई जोड्ने कोसिस गरिरहेका छौँ। कोरोना भाइरस कोभिड-19ले निम्त्याएको यो सङ्कटपूर्ण परिवेश पश्चात सडक मानव र विपन्न मजदुरहरूको निमित्त गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले करिब 1 महिना अगाडिदेखि निःशुल्क खाना अभियान सञ्चालन गर्दै आइरहेको छ र दैनिक 250 जनालाई हामीले निःशुल्क खाना वितरण गरिरहेका छौँ। दर्शकबिन, यो महान र पुण्यको कामले आज 1 महिना पार गरेको छ र 1 महिनाको यो अवधिमा हामीले थुप्रै सडक मानव र विपन्न मजदुरहरूलाई नयाँ जीवन प्रदान गरेका छौँ र भोकै मर्नबाट उहाँहरूलाई सुरक्षित राखेका छौँ। यो हाम्रो पहिल्यैदेखिको सङ्कल्प थियो र यो सङ्कल्पलाई आजको मितिसम्म, यो 1 महिनाको अवधिसम्म हामीले पुरा गरेका छौँ। हाम्रो प्रतिबद्धता छ कि जबसम्म यो लकडाउनको परिवेशको अन्त हुँदैन तबसम्म सडक मानव र विपन्न मजदुरहरूको निमित्त हामीले निःशुल्क खाना अभियानलाई जारी राख्नेछौँ। दर्शकबिन, यो महान र पुण्यको अभियानमा, यो महान र पुण्यको काममा संसारभरिबाट तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले देखाउनु भएको सदाशयताप्रति हामी अत्यन्तै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूलाई धन्यवाद व्यक्त नगरिकन सक्दैनौँ। यसर्थ दर्शकबिन, यो महान काममा, यो पुण्यको काममा आफू भोको बसेर भए पनि, आफू आधी पेट खाएर भए पनि सडक मानव र विपन्न मजदुरहरूलाई जीवन दिने यो महान पुण्यको काममा तपाईँहरूले संसारभरिबाट जति माया हामीमाथि दर्शाइदिनु भयो, जति समर्थन र जति सहायता हामीमाथि प्रदान गरिदिनु भयो, त्यसप्रति हामी तपाईँहरूलाई धन्यवाद नदिइरहन कहाँ सक्छौँ र यसर्थ दर्शकबिन, तपाईँहरू सबै संसारभरिबाट जसले हाम्रो यो अभियानलाई सुरुदेखि अहिलेसम्म निहालिरहनु भएको छ र जसले हामीलाई यो अभियानमा, हाम्रो अभियानमा हातमा हात र काँधमा काँध मिलाइरहनु भएको छ, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः एकचोटि धन्यवाद ज्ञापन गर्न चाहन्छु। दर्शकबिन्द, हामीले तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गरेका छौँ कि जबसम्म यो लकडाउनको परिवेशको अन्त हुँदैन तबसम्म सडक मानव र विपन्न मजदुरहरूलाई सञ्चालन गरिएको यो गलबन्दी रोधीघर सामाखुसीको महान अभियान, निःशुल्क खाना अभियान जारी रहनेछ र आज हामीले 1 महिनाको यात्रा सम्पन्न गऱ्यौँ। यो यात्राको बिचमा थुप्रै व्यवधानहरू, थुप्रै सङ्घर्षहरू गर्न पर्यो होला, तर हामी त्यसमा अहिलेसम्म विचलित भएका छैनौँ। जहाँ तपाईँहरूको मिठो माया र न्यानो साथ हाम्रो यो सिङ्गो भोलिन्टियर टिममाथि, सिङ्गो गलबन्दी रोधीघरको टिममाथि र गलबन्दी रोधीघरमाथि छ, तबसम्म हामी यसरी तपाईँहरूको विचलित नभइकन अविचलित यात्रा हाम्रो निरन्तर जारी रहनेछ। यसर्थ दर्शकबिन, तपाईँहरूले देखाउनु भएको सदाशयताप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र तपाईँहरूले आजको हाम्रो भिडियोलाई धेरैभन्दा धेरै ग्रुपमा सेयर गरेर अझ
धेरै माया दर्शाइदिनु हुनेछ अनि साथै गालबन्दी रोधी घरको युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगैको बेल आइकनलाई दबाएर आगामी दिनका हाम्रा यात्राहरूलाई अझ सुखद पारिदिनु हुनेछ भन्ने कुरामा विश्वस्त हुँदै दर्शकबिन आजको 30औं दिनको यात्रा, यो 30औं दिनको यात्रा 1 महिनाको अन्तिम दिनको यात्रामा के छ, गालबन्दी रोधी घर सामखुसी काठमाडौँको स्वयंसेवक टिमले कहाँ के गरिरहेको छ सडक मानव र विपन्न मजदुरहरूको लागि आजको दिनमा, त्यो दृश्यको सम्पूर्ण झलकहरू देखाउनको निमित्त अब भने म तपाईहरूलाई त्यतातिर डोर्याउन चाहन्छु। दर्शकबिन्द यसै बिचमा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय पूर्व सदस्य तथा बहुचर्चित लोकदोहोरी गायक नवीन पौडेल। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ आजको हाम्रो बसाइमा। धन्यवाद। गलबन्दी रोधीघर परिवारले यो जुन काम गरिरहेको छ, यो काममा मलाई पनि थोरै शुभकामना दिन मिसाउनु भएकोमा म गलबन्दी रोधीघर परिवार, प्रेम अर्याल भाइ, चर्चित गायक लगायत टिमलाई म धन्यवाद दिन चाहन्छु। हामीले यो गलबन्दी रोधीघर सामखुसी काठमाडौँमा छ। विगत 1 महिनादेखि हामीले सडक मानव र विपन्न मजदुरहरूको लागि निःशुल्क खाना अभियान सञ्चालन गरिरहेका छौँ र करिब 250 जनालाई दैनिक रूपमा निःशुल्क खाना बाँडिरहेका छौँ। कस्तो लागिरहेको छ हजुरलाई यो सङ्कटको घडीमा सडक मानव र विपन्न मजदुरलाई पाल्ने गलबन्दी रोधीघरको यो अभियान तपाईँले नजिकबाट निहालिरहनु भएको छ, कस्तो लागिरहेको छ हजुरको मनमा चाहिँ? यो कस्तो लागिरहेको छ भनेर त सोध्नै परेन। यो मानवीय काममा जसले मानवताको सेवा गर्छ, जसले मानवको सेवा गर्छ, त्यो मान्छे नै महान हो। अहिले त्यसैमाथि यस्तो लकडाउनको बेलामा घरबाट बाहिर निस्कनु छैन, होइन, कमाउने धन्दा छैन, अनि हामी कलाकारको पीडा सायद अर्को कसले बुझ्छ र गलबन्दी रोधी घरमा आबद्ध कलाकार साथीहरूले बुझेरै यो बाहिर दुःख पाएका, पीडामा रहेका कलाकारभन्दा बाहिरका मान्छेलाई पनि दिनमा 200 जना, 300 जना, 150 जना, 100 जनालाई खाना खुवाउनु भनेको यो ठुलो कुरा हो, यो ठुलो मानवीय काम हो। त्यसको लागि यो मानवीय काममा तपाईँहरू जसरी अग्रसर भएर लागिरहनु भएको छ, त्यसको लागि म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पूर्व केन्द्रीय सदस्यको नाताले र वर्तमानमा अन्तर्राष्ट्रिय कलाकार मञ्च नेपालको उपाध्यक्ष भएको नाताले पनि तपाईँहरूको यो कामको म एकदमै सराहना गर्न चाहन्छु। यो काम सधैँ अगाडि बढिरहोस्। म देखिरहन्छु, अब यो हाम्रै गलबन्दी रोधीघरको हो अथवा अर्को कसको हो हामीले ब्यानर हेरेको छैन मैले, तर ठाउँमा निःशुल्क रूपमा खाना खुवाइरहनु भएको छ, सडकमा बसेर खाना खुवाउनु भएको छ, त्यहाँ सडकमा खाना खुवाउने व्यवस्थापन गर्ने साथीहरू निकै खटिरहनु भएको छ। खाना किन्नै पर्यो, खट्ने भन्दा पनि पहिला त किन्नै पर्यो, पैसा चाहियो। यो सबै जुगो गर्न धेरै नै गाह्रो छ। यस्तो पेन्डेमिकको बेलामा तपाईँले जुन सेवा, मानव सेवा गरिरहनु भएको छ, यसको लागि गलबन्दी रोधी परिवारलाई म सेल्युट गर्न चाहन्छु। सेल्युट नवीन पौडेलले मात्र होइन, हरेक नेपाली जनजनले सेल्युट गरिरहेका छन् तपाईँहरूलाई। चाहे कसैले युट्युबमा हेरेर होस्, चाहे कसैले फेसबुकमा हेरेर होस्, चाहे कसैले ट्विटरमा हेरेर होस्, हरेक सामाजिक सञ्जालमा तपाईँका गतिविधि देखेर वाहवाही गर्ने, स्याबासी नदिने सायद कोही छैन होला। तपाईँहरू सफल हुनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। यसै गरी सेवा गर्नुभयो भने गलबन्दी रोधीघर परिवार जुन दोहोरी गीतको सवाल जवाफ गराउने जुन एउटा थलो छ, त्यो थलोको विकास त हुन्छ नै, तर मानवीय सेवा गर्यो भने आफ्नो पनि भविष्यमा विकास हुन्छ भन्नेको कामना चाहिँ मैले गर्न चाहन्छु। तपाईँ अगाडि बढ्नुहोस्। मेरो प्रिय भाइ गोर्खाली हाम्रो प्रेम अर्याल भाइ, निकै नै मिठो स्वरको धनी, जुन भाइले नेतृत्व लिएर, तपाईँहरूको यो टिमले नेतृत्व लिएर गलबन्दी रोधीघर मार्फत यो सडक बालबालिकादेखि सबैलाई दुःख पाएका, खान नपाएका, पेट भोको रहेका साथीहरूलाई जसरी सेवा गरिरहनु भएको छ, अझै पनि सेवा गर्ने तपाईँलाई भावना जाग्दै जाओस् र तपाईँलाई धेरैभन्दा धेरै सहयोग प्राप्त होस् यो संस्थालाई, र ताकि तपाईँले धेरैजनालाई खुवाउन सक्नुहुनेछ भन्ने कामना गर्न चाहन्छु म। हामीले आज 30औं दिनको यात्रामा हजुरलाई प्राप्त गरेका छौँ। यो 1 महिनाको अन्तिम दिन, महिनौँ दिनको अन्तिम दिनको यो आजको यात्रा थियो। हाम्रो कार्यक्रम निरन्तर जारी रहनेछ। हामीले दर्शक महानुभावहरूलाई प्रतिबद्धता जनाइसकेका छौँ र सडक मानव र विपन्न मजदुरहरूलाई नि लकडाउन अवधिभरि हामी खाना निःशुल्क खुवाउँछौँ, चिन्ता नलिनुहोस् भनेका छौँ। यो हाम्रो पाटो थियो। तर यति बेला यो कार्य राज्यले गर्नुपर्ने थियो। राज्यका 3वटा निकाय छन्। राज्यको कुनै पनि निकाय जनस्तरसम्म तल यो राहत वितरण र अब चाहिँ जनताको दुःख पीडामा पुगेको हामीले पाउँदैनौँ। हजुर एउटा लोकदोहोरी प्रतिष्ठानसँग नेपालमा सम्बन्धित रहेको व्यक्ति र अहिले अन्तर्राष्ट्रिय रूपमा पनि कलाकारिता क्षेत्रमा एउटा जिम्मेवार पोस्टमा रहेको व्यक्ति, हजुरले के भन्न चाहनुहुन्छ यहाँको राज्य व्यवस्थालाई चाहिँ? यो देशमा जनताको लागि राज्य छैन,
राज्य छ त केवल नेताको लागि छ, राज्य छ त केवल आसेपासे ऐरे जैरेहरूको लागि छ। त्यसकारणले यो देशमा राज्य छ भन्नु त कल्पनामा मात्रै हो, राज्य छँदै छैन। राज्य नभएकै कारणले तपाईँ हामीले दुःख पाउनु पर्यो हो। राज्य यदि भइदिएको भए हामीले अहिले कहाँबाट कति दुःख छ हामीलाई। दिनमा एक एक ठाउँमा खाना खुवाउनलाई कम्तीमा 20,000 30,000 खर्च हुन्छ कम्तीमा। त्यो 20,000 30,000 कहाँबाट आछ त? यो काम त राज्यले गर्नु पर्थ्यो नि, पर्थ्यो कि पर्थेन? राज्यले ठाउँ ठाउँ तोकेर, धेरै होइन, नेपालका 77 जिल्लामा 77वटा ठाउँ तोकेर ल तपाईँहरूले दुखी गरिब अपाङ्ग पीडित जसले एक छाक पेट चाहिँ भर्न पाउनु भएको छैन तपाईँहरूलाई चाहिँ खाने व्यवस्था यो ठाउँमा छ है, राज्यले निःशुल्क खुवाउँछ तपाईँलाई। दाल भात तरकारी मात्र होइन, तपाईँले खानु छैन मासुका आइटमहरू सहित हामीले खुवाउन तयार छौँ भने राज्यले घोषणा गरेर त्यो ठाउँ तोक्नु पर्थ्यो। अनि बल्ल राज्य भएको अनुभूति हुन्थ्यो जनतालाई। यहाँ त राज्य नै छैन, राज्य छ त केवल नेताको लागि छ, राज्य छ त केवल आसेपासेको लागि छ। त्यही भएर मैले यो राज्यका विरुद्ध म आफै गीत सङ्गीतको माध्यमबाट मैले व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, पहिला बरु राम्रै थियो झन् बिग्रियो अहिले, कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ, ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, ए कहिले बन्ला देश जनता कहिले बन्ला देश, ए कहिले बन्ला देश जनता कहिले बन्ला देश, ए बुढा खाडा नेताले सन्यास लेकै बेस, ए बुढा खाडा नेताले सन्यास लेकै बेस भनेर मैले जनतालाई चाहिँ सचेत गराउन नेताहरूलाई खबरदारी गर्ने गीतै गाएको छु। यो खुकुरी त्यो विचारको खुकुरी हो, यो फलामको हतियार होइन यो, किनकि जनताको प्रत्येकको दिमागमा विचारको खुकुरी जागेको छ। यदि यी खुकुरीहरू बाहिर निस्किए भने, विचारका खुकुरीहरू सडकमा छताछुल्ल भयो भने तिमीहरूको खैरियत हुने छैन। भ्रष्टाचारतिर लिप्त नहुने नेताहरू देशमा अहिले यो रोधी घरले जसरी चाहिँ खाना खुवाइरहेको छ यो दायित्व तिम्रो हो। अहिले झगडा गर्ने बेला होइन थियो, अहिले केपी ओलीले देशलाई भाँड्ने बेला होइन थियो, माधव नेपालले देशलाई भाँड्ने बेला, प्रचण्डले शेरबहादुरले या कुनै पनि नेताले राज्य नेतृत्वमा बसेका तपाईँहरूले चाहिँ यसरी देशलाई भाँडेर जनतालाई यता न उताको बनाउने अवस्था यो बेला होइन। यो बेला पेन्डामिकको बेलामा जनतालाई 2 छाक खाना दिनुपर्ने बेला थियो, तर तपाईँले त्यो गर्नु भएन। तपाईँले त्यो नगर्दा तपाईँको विरुद्धमा प्रत्येक जनताको दिमागमा अब खुकुरीका कुराहरू आइरहेका छन्। तपाईँ आफै सुन्नुभयो होला, एउटा प्रदेश सभा सदस्यले पनि भनिसक्नुभयो यो देशमा त अब सबैलाई निमिटेन्न पर्ने बेला आएको रहेछ, त्यसकारणले तपाईँ सचेत हुनुहोस् है नेताहरू भनेर मैले पनि गीत गाएको छु। हजुर, मिठो प्रस्तुतिसहित यो जनचेतनामूलक प्रस्तुतिसहित हामीलाई आफ्नो विचार राखिदिनु भयो। अहिले यति बेला संसारभरिबाट गलबन्दी रोधी घरको युट्युब च्यानल मार्फत हजुरका सम्पूर्ण लोकपारखी फ्यानहरूले हजुरलाई हेरिरहनु भएको छ र हजुरको विचार सुनिरहनु भएको छ। के भन्न चाहनुहुन्छ संसारभरिबाट हेर्नुहुने हाम्रा सम्पूर्ण र तपाईँका सम्पूर्ण दर्शक र फ्यान महानुभावहरूलाई? दर्शक श्रोताहरू निकै नै मन भएका, तन भएका र धन भएका हुनुहुँदो रहेछ। एउटा साँच्चीकै भन्ने हो भने नेपालबाट अलिकति नजिकको गन्तव्य हामीले खाडीका मुलुकहरू भन्छौँ, त्यो खाडीको मुलुकमा 50 डिग्रीको तापक्रममा कमाएको सानो रकमले त्यसबाट आफ्नो पेटलाई आधा बनाएर चाहिँ नेपालमा अक्सिजनका सिलिन्डर पठाउने, अक्सिजन कन्सन्ट्रेटरहरू पठाउने, मास्क सेनिटाइजरहरू पठाउने ती महान नेपालीहरू, उनीहरूलाई सेल्युट हान्नुपर्छ। हामीले सेल्युट हान्नुपर्ने त नेपालका राज्य सञ्चालकलाई हो नि, यिनलाई धिक्कार छ यी नेताहरूलाई। तर सेल्युट कसलाई हान्नुपर्छ भने तपाईँ हाम्रा गलबन्दी रोधी घरमा जुन सामग्रीहरू हामीले राख्छौँ ती सामग्री हेरेर माया गर्ने ती दर्शक श्रोताहरूलाई हामीले सेल्युट हान्नुपर्छ। तिनीहरूले आफ्नो घाँस काटेर यहाँ अक्सिजन पठाएर आफ्ना नातागोता, आफ्ना परिवार, आफ्नो नेपालका जनता बचाएका छन्। ती खाडीमा काम गर्ने मान्छेहरूले जसको तलब होला 50-60 हजार होला, 1 लाख होला, 2 लाख होला, तर तिनीहरूले आफ्नो घाँस कटाएर यहाँ पठाए। तर त्यही तुलनामा यो राज्यमा राज्य सञ्चालन गर्ने जुन नेताहरूका तलब का कुरै छोडिदिनुहोस्, यिनका भ्रष्टाचारका कमिसन कति होला? यिनका त अरबौँ छ। एउटा दुईटा नेताले यी 77 जिल्लाका पेट भर्न नपाएका जनतालाई पेट भर्न सक्ने हैसियत छ यिनका, एउटा दुईटा नेताका, भने यिनले खोइ गरेको।
ती खाडीमा घाममा काम गर्ने ती मजदुर साथीहरूलाई चाहिँ पठाइदेऊ भनेर दिनदिन रुनुपर्ने स्थिति आउँथेन। त्यस कारणले यी दर्शक श्रोता हाम्रा गीत सङ्गीत सुन्ने दर्शक श्रोता मात्रै होइनन्, इन्टरटेनमेन्ट लिने दर्शक श्रोता मात्रै होइनन्, वास्तविक नेपाली जनताको सुख दुःख हेर्ने ती दर्शक श्रोतालाई सधैँभरि हाम्रो सेल्युट छ। हामी गीत गाउने मान्छेहरूको तर्फबाट सेल्युट छ, प्रत्येक नेपाली जनताको तर्फबाट सेल्युट छ। जसलाई पुगेको छ उसले घर बसेर खाएको छ, जसलाई पुगेको छैन हेर्नु त सडकमा तपाईँले खुवाउनु भएको छैन। अहिले तपाईँ एउटा प्रतिनिधि पात्र हो। यस्ता खुवाउने साथीहरू देशैभर कति हुनु होला त हो। यी खुवाउने साथीहरूलाई गलबन्दी रोजगार परिवार जस्तै संस्थाहरूलाई चाहिँ राज्यले बरु हेर्नुपर्छ। मेरो यो माग हो। जसले अहिले खाना खुवाइरहेको छ यसको ब्याज र स्याज समेत राज्यले भरण पोषण गर्नुपर्छ यस्ता संस्थाहरूलाई, अनि बल्ल देशले मुक्ति पाउनेछ, जनताले मुक्ति पाउनेछन्। नत्र भने देशका नेताहरूलाई सधैँभरि धारे हात जनताले लाई नै रहनेछन्। मेरो सुझाव यही नै हो। हस् त, आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू। दर्शकबिन, तपाईँहरूले सुनिसक्नुभयो चर्चित लोकदोहोरी गायक नवीन पौडेलको यो आफ्नो विचार। सडक मानव र विपन्न मजदुरहरूलाई हामीले निशुल्क खाना खुवाइरहेका छौँ। यहाँको राज्य सत्ताको लुछाचुँडीमा, यहाँका राजनीतिक दलहरू सत्ताको लुछाचुँडीमा अहिले केन्द्रित भइरहेका छन्। कोरोना भाइरसको यत्रो ठुलो जोखिमपूर्ण परिवेश आइरहेको छ। महामारीले देश सिङ्गो आक्रान्त बनेको छ। सिङ्गो समाज, सिङ्गो जनसमुदाय, सडक मानव र विपन्न मजदुर लगायतका गरिब निमुखाहरूको घरमा चुलो बलेको छैन अगेनामा, अनि एक गेडो चामल छैन, एउटा गेडो आलुको दाना छैन। दर्शकबिन, यस्तो सङ्गीनपूर्ण घडीमा राज्य जनताको सेवा गर्नतिर लाग्दैन कि सरकार यति बेला सरकार या यहाँका राजनीतिक पार्टीहरू सत्ताको लुछाचुँडीमा दौडिएका छन्। यसर्थ दर्शकबिन, यस्तो राज्य व्यवस्था, यस्तो यहाँको विकृत राजनीतिक प्रणाली र यहाँका यी विकृत राजनीतिक पार्टीहरू अब जनताको लागि के काम। दर्शकबिन, यति बेला भने तपाईँले देख्न सक्नुहुन्छ हाम्रा खानाहरू आजको लागि तयारी अवस्थामा छ। देख्न सक्नुहुन्छ दाल भात आजको लागि तयारी अवस्थामा प्याकिङ भएर बसिसकेको दृश्य हामीले देखाएका छौँ। यति बेला भने गाडीमा हाम्रो खाना पानीहरू सबै लोड भइसकेको अवस्थामा छौँ। दर्शकबिन, अब गाडी हिँड्ने तयारीमा छ। यो मदर्स ब्याङ्केटको प्राङ्गण थियो। दर्शकबिन, यति बेला भने तपाईँहरू हुनुहुन्छ काठमाडौँको रामघाटमा, जहाँ हामीले पछिल्लो क्षणमा नियमित रूपमा सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना बाँड्दै आइरहेका छौँ। दर्शकबिन, देख्न सक्नुहुन्छ यो दृश्य। धेरै सडक मानव र विपन्न मजदुरहरू हुनुहुन्छ यहाँ खानाको लागि लाइनमा बस्नुभएको र खाना लिँदै गरेको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। थुप्रै हुनुहुन्छ सडक मानव र विपन्न मजदुरहरू। दैनिक 250 जनालाई यो ठाउँमा निःशुल्क खाना खुवाइरहेका छौँ। पछिल्लो चरणमा आज 30औं दिनको यात्रा थियो। दर्शकबिन, आज 1 महिना पुरा भएको छ। सडक मानव र विपन्न मजदुरहरूको सेवामा गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले यो अभियान सञ्चालन गरेको आज 30औं दिनको यात्रा महिना दिन पार गरिसकेका छौँ। हामीले देख्न सक्नुहुन्छ थुप्रै सडक मानव र विपन्न मजदुरहरू धेरै आँखाले देख्न नसकिने टाढाको दूरीमा लाइनमा बसिरहनु भएको छ खानाको लागि। दर्शकबिन, यो ठाउँमा हामीले धेरै भइसक्यो पछिल्लो चरणमा। पहिला हामी बसन्तपुर दरबार परिसरमा हामीले बाँड्थ्यौँ। अहिले हामीले पछिल्लो चरणमा यो ठाउँमा आएर खाना वितरण गरिरहेका छौँ। थुप्रै सडक मानव र विपन्न मजदुरहरू हुनुहुन्छ यहाँ। आइमै केटाकेटी बच्चा बच्ची सबै लाइनमा लामबद्ध देख्न सक्नुहुन्छ तपाईँहरूले यो दृश्य। कयौँ सडक मानव र विपन्न मजदुरहरू खाना लिएर गइसकेको दृश्य पनि तपाईँहरूको सामु हाम्रो क्यामेराले कैद गरिसकेको दृश्य तपाईँहरूको बिचमा प्रस्तुत गरेका छौँ। अत्यन्तै पीडाले भरिएको छ उहाँहरूको कथा र कहानी। निकै समस्या छ। थुप्रै सडक मानव र विपन्न मजदुरहरू यो दुःखको घडीमा खानाको लागि लाइनमा बसिरहनु भएको छ। पक्कै पनि पीडाले भरिएका छन् उहाँहरूका कथाहरू, पक्कै पनि आँसुले भरिएका छ उहाँका दुःखहरू। यो सडकमा लाइनमा बसेर खाना थाप्नु पर्दाको पीडा कस्तो हुन्छ तपाईँ हामीले अनुमान लगाउन सक्दैनौँ। दर्शकबिन, देख्न सक्नुहुन्छ थुप्रै सडक मानव र विपन्न मजदुरहरू यो ठाउँमा हुनुहुन्छ। निकै समस्या छ उहाँहरूलाई खानाको लागि। निकै
निकै गाह्रो भएको छ। यो हो काठमाडौँको रामघाट, जहाँ हामीले नियमित रूपमा पछिल्लो चरणमा खाना वितरण गरिरहेका छौँ। थुप्रै सडक मानव र विपन्न मजदुरहरूलाई यो ठाउँमा तृप्त पारिरहेका छौँ। दर्शकबिन, उहाँहरूलाई नियमित रूपमा दाल भात तरकारी र पानीको व्यवस्था गरेका छौँ र हप्तामा हामीले एक छाक मासुको व्यवस्था पनि गरेका छौँ। यसरी सडक मानव र विपन्न मजदुरहरूको सेवामा आफूलाई समर्पित गर्दै गलबहादुर अधिकार आज 30औं दिनको यात्रा सम्पन्न गरेको छ। तपाईँहरूले संसारभरिबाट हेरिरहनु भएको छ। यो अभियानलाई साथ सपोर्ट र माया ममता संसारभरिबाट तपाईँहरूले देखाउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसले दिल खोलेर यो अभियानमा साथ सपोर्ट दिनुभएको छ, जसले मनैदेखि आफूले एक गाँस खाएर एक गाँस सडक मानव र विपन्न मजदुरहरूको लागि छुट्याइदिनु भएको छ। दर्शकबिन, निकै पीडाले भरिएका छन् उहाँहरूका कथा अनि दुःखहरू। यो सडकमा बसेर लाइनमा खाना थाप्नुको पीडा आफैमा अत्यन्तै दर्दनाक छ। यो हो विष्णुमतीको तीरमा रहेको यो रामघाटको दृश्य। थुप्रै सडक मानव र विपन्न मजदुरहरू यो ठाउँमा खाना लामबद्ध हुनुहुन्छ हाम्रो यो अभियानमा। दर्शकबिन, देख्न सक्नुहुन्छ यो दृश्य तपाईँहरूको बिचमा हामीले प्रसारण गरेका छौँ। यो हो काठमाडौँको रामघाट। धेरै नानी बच्चाहरू देख्न सक्नुहुन्छ, उनीहरू खाना थापेर गइरहेको दृश्य हाम्रो क्यामेराले कैद गरेको छ। दर्शकबिन, देखिरहनु भएको छ, हामीले देखाएका छौँ, नियमित रूपमा प्रसारण पनि गरेका छौँ। हाम्रो भिडियोलाई धेरैभन्दा धेरै ग्रुपमा सेयर गरिदिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन दबाउन नबिर्सनुहोला दर्शकबिन, किनकि हामी आगामी दिनमा पनि यस्ता सामाजिक अभियानमा गलबन्दी रोधीघर निरन्तर लागिरहने प्रण तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छौँ। जहाँ तपाईँहरूको माया छ, जहाँ तपाईँहरूको सद्भाव छ, पक्कै पनि हामी निराश नभइकन उत्साहका साथ यो अभियानमा यस्ता सामाजिक कार्यहरूमा जोडिने प्रतिबद्धता तपाईँहरूको बिचमा राख्छौँ। सानी नानी देख्दै अत्यन्तै करुणाले भरिएको छ उसको अनुहार, देख्न सक्नुहुन्छ, निकै पीडाले भरिएको छ। खानाको लागि लाइनमा दर्शकबिन निकै दुःखदायी छन् यहाँका क्षणहरू। नेपालको परिस्थिति अहिले अत्यन्तै असामान्य छ। सडक मानव र विपन्न मजदुरहरूलाई निकै कष्ट छ। यति बेला रोजगारी भएका रोजगारीहरू गुमेका छन् विपन्न मजदुरहरूका भने सडक मानवहरूका कुनै रोजगारी छैनन्। आकाशको छानो र धरतीको ओछ्यान बाहेक उनीहरूको आफ्नो भन्ने यति बेला कोही छैन। यसर्थ दर्शकबिन, यो विपदको घडीमा, यो दुःखको बेलामा गलबन्दी रोधीघर सामखुसी काठमाडौँ उहाँहरूको पीडाको मलम बनेर यति बेला उभिरहेको छ। यसर्थ यो अभियानमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले देखाउनु भएको सदाशयताप्रति पुनः धन्यवाद व्यक्त गर्न चाहन्छौँ। देखिरहनु भएको छ दृश्यमा थुप्रै सडक मानव र विपन्न मजदुरहरू साँझ पर्नै लागिसकेको छ। दर्शकबिन, निकै गाह्रो छ, कठिन छ। यो अवस्थामा पनि उहाँहरू खानको लागि लामबद्ध देख्न सक्नुहुन्छ। दर्शकबिन, हामीले यो लाइन मिलाउँदै दिइरहेका छौँ र हाम्रो भलिन्टियर साथीहरू लागिरहनु भएको छ। आकाश यति बेला देख्नु भएको छ, कालमै छ, वर्षाको सिजन छ। यति बेला पनि काठमाडौँमा निरन्तर पानी परिरहेको छ। यो पछिल्ला केही दिनदेखि निकै कष्ट छ। नेपालका धेरै अधिकांश भूभागहरूमा जलमग्न भएको र कयौँ जनधनको क्षति भएको सूचनाहरू पनि हामीले प्राप्त गरिरहेका छौँ। दर्शकबिन, हामी त्यो अभियानमा पनि जोडिने कोसिस गरेका छौँ। तपाईँहरूको साथ सपोर्ट र माया ममता पक्कै हामीले पाउनेमा हामी आशावादी र विश्वस्त छौँ। यति बेला भने हामी निरन्तर निःशुल्क खाना अभियान सञ्चालन गरिरहेका छौँ र आज पनि हामी यही अभियानमा जोडिएका छौँ। आजको 30औं दिनको यात्रा दर्शकबिन, देख्नुहुन्छ साना नानी बच्चाहरू खानको लागि। आजको 30औं दिनको यात्रामा पनि तपाईँहरूलाई जोड्यौँ। यो 30औं दिनको यात्रा थियो। करिब 1 महिना अगाडिदेखि सञ्चालन गरेको गलबन्दी रोधीघरले निःशुल्क खाना अभियान आज 1 महिना पुरा गरेको छ र 1 महिनाको यात्रामा तपाईँहरूलाई जोडिरहेका छौँ। दर्शकबिन, यति बेला भने हामी यो रामघाटमा छौँ। भर्खरै मात्रै तपाईँहरूको बिचमा यो रामघाटको दृश्य देखायौँ। आज 30औं दिनको यात्रा सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क भोजन खुवाउँदै गलबन्दी रोधीघर सामखुसी काठमाडौँको टिम यो रामघाटमा छ। यति बेला बेलुकाको 7:30 भन्दा माथि भइसक्यो, अँध्यारो भइसकेको छ। दर्शकबिन, देखिरहनु भएको छ, हामी रात्रिकालीन समयमा पनि सडक मानव र विपन्न मजदुरहरूको सेवामा समर्पित भइरहेका छौँ। खोजी सडक मानव र विपन्न मजदुरहरू कहाँ छन् र कस्तो कन्डिसनमा के गरिरहेका छन्, खाना
खाना पाएका छन् कि छैनन्, हामीले यही सोचका साथ उहाँहरूलाई खोजी खोजी खाना वितरण गरिरहेका छौँ। यो 30औं दिनको यात्रामा दर्शकवृन्द हामीले आज 1 महिना पार गरेका छौँ। 1 महिनासम्म सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना खुवाउँदै हामी आइरहेका छौँ र दैनिक 250 जनालाई हामीले खाना खुवाइरहेका छौँ। यो अभियानमा संसारभरिबाट तपाईँ सम्पूर्ण दर्शक महानुभाव, सहयोगी मनमुटुहरूको साथ, सपोर्ट, माया, ममता र हौसला हामीमाथि धेरै प्राप्त भएको छ। त्यसको लागि तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूको साथ, सपोर्ट र माया गलबन्द विरोधी घर सामाखुसी काठमाडौँले निरन्तर पाउने आशा र अपेक्षाका साथ यति बेला भने क्यामेरामा हुनुहुन्थ्यो गलबन्द विरोधी घरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम अरियालको साथमा म साजन कुँवर निराजन पनि बिदा हुन्छु। हस्त नमस्ते।